जसले ज्ञानेन्द्रलाई राजावादी भनिरहेछ त्यो साँच्चीकै भ्रममा छ। ज्ञानेन्द्र शाहीको लासमाथि राजनीति गर्न खोजिरहेछ, मारेर उसको लासमा झन्डा उडाएर ज्ञानेन्द्र शाहीको एउटा लासमाथि राजनीति गरेर उसको नाम बेचेर आफू कुनै नेता कुनै राजा महाराजा पनि सपना कसरी देखिरहेको हो। सासमा त्यस्तो खालको चाहिँ भनौँ न कोही खुसी नभए हुन्छ क्या, ज्ञानेन्द्रलाई मार्न खोजिरहेछन्, मार्न खोजिरहेको मान्छे खुसी नभए हुन्छ है, साँच्चीकै खुसी नभए। ज्ञानेन्द्र 120 150 वर्षमा साँच्चीकै आएर आउँछ। देश परिवर्तन गर्न हिँडा एउटा 27 वर्षको युवक केटो हो, मनमा लाग्ने खालको पाप गरेका छन् तिनीहरूले, त्यो पापको चाहिँ साँच्चीकै एक दिन भण्डाफोर हुन्छ। ज्ञानेन्द्र शाही एउटा चोखो दुध र भात हो बिचरा, दुध र भात एकदम मिठो चोखो हुन्छ। ज्ञानेन्द्र शाही त्यो चोखो दुध र भातलाई यहाँ कसैले सागसँग मिसाएर खान खोजे, कसैले गुन्द्रुकसँग मिसाएर खाए, कसैले आलु हालेर खाए, कसैले के गरेर खाए, कसैले पानी मिसाएर खाए। ज्ञानेन्द्र एउटा व्यक्ति हो क्या, नागरिक हो। उनी भनिरहेको छ त सडकबाट मैले नागरिकको आवाज उठाइरहेको छु। यहाँ कसैले राजावादीले राजा राजा ल्याउनुपर्छ भनेर उसलाई युज गरेर दौडाउनु खोजे, त्यो दौडाउन खोज्ने व्यक्तिलाई पनि खबरदार भन्न चाहे क्या। ज्ञानेन्द्र कसैको छोरा हो, कसैको बुवा हो, कसैको भाइ हो, कसैको बाउ हो, कसैको चाहिँ ज्ञानेन्द्र पारिवारिक मान्छे नागरिक पनि हो देशको। तपाईँहरूलाई प्रश्न गर्नु मन लाग्यो, बाहिर मान्छेले भनिरहेछन् ज्ञानेन्द्रलाई अहिले यो अवस्थामा साङ्घातिक हमला गर्न लगाउने के अरे यो राजावादी हुन् भए पनि भनिरहेछन्। यो बारेमा तपाईँले बरु के सुन्नु भएको छ, तपाईँले कसरी व्याख्या गर्नु भएको छ? ज्ञानेन्द्र आउँदैछ होइन, फेरि पनि ऊ अब एउटा स्वस्थ छ तर खतरा मुक्त छ, लोकसभाले भइहाल्नु हो होइन। त्यो भनौँ न अब अक्सिजन दिइरहनु होइन, त्यो अवस्था हो। बोल्न सक्छ होइन, अब बोल्दाखेरि चाहिँ सबैलाई म फेरि पनि बाँचेँ। अघि पनि लुगा फेर्दाखेरि पनि देखिएको भालाले घोपेको 3 ठाउँमा त छ, पाल खोपिन नसकेको पालहरू छ, पाल घोपेको यस्ता खालको यो तरिकाको पालहरू यहाँ ढाडमा 3 ठाउँमा छ। यहाँ पछाडिपट्टि भर्खर त्यहाँ अहिले औषधि खानिदिने बेलामा चाहिँ त्यो ड्रेसिङ गर्दाखेरि पछाडि घाउ छ, रगत आउन नसकेको फुटेको घाउ त्यो छ र चोट त लागेको छ। अब यहाँ चाहिँ हातमा 4 ठाउँमा छ, 4 ठाउँमा छ हातमा होइन। त्यसलाई चाहिँ तपाईँ मिडियाको साथीहरूले बढाइ चढाइ के लेखिदिनु भयो नि, 5000 पूर्व लडाकुले चाहिँ सुरक्षा दिन्छ के भनिदिनु भएको छ होइन। उहाँ ज्ञानेन्द्र शाहीको अभियान छुट्यो हो, लेनिन विष्टको अभियान छुट्यो होइन। अब त्यसलाई पनि बुझ्नुपर्छ जस्तो लाग्छ। अब मान्छेले आफू जस्तो अरूलाई त्यस्तै देख्छ अरे क्या। राजावादीहरूले ज्ञानेन्द्रलाई राजावादी देख्छन्, काङ्ग्रेसहरूले ज्ञानेन्द्रलाई काङ्ग्रेसै हो क्या प्रचण्डा विरोध गरिरहेछ भनेर देख्छन् होइन। ज्ञानेन्द्र शाहीमाथिको मौलिक हकको जुन हनन भएको छ, जुन जुन जिल्लामा चाहिँ ज्ञानेन्द्र शाहीलाई प्रतिबन्ध लागेको छ, त्यो ठाउँमा ज्ञानेन्द्र शाही एक्लै होइन कि लेनिन विष्ट पनि सँगै जान्छ र त्यहाँनिर हाम्रो सङ्गठनका साथीहरूलाई पनि हामीले त्यो छलफलमा लान्छौँ भनेर मैले भनेको थिएँ होइन। स्वागत छ यहाँ दुवैजनालाई, धन्यवाद। विनयजी, जसरी तपाईँ यही ज्ञानेन्द्र शाहीमाथि जसरी निर्घात कुटपिट भएपछि सँगै हुनुहुन्छ, उहाँसँगै बसिरहनु भएको छ, उपचार क्रममा साथ दिइरहनु भएको छ, अहिले पछिल्लो अवस्था के छ? हाल राष्ट्रिय ट्रमा सेन्टरमा हुनुहुन्छ, पछिल्लो अवस्थाबारे जानकारी गराइदिनु। पछिल्लो अवस्था त के हो, लेकिन सर हामीले भेटि नै रहेको छौँ। अब म कुर्न बस्छु, त्यसमा चाहिँ नि अब उसको अवस्था 6 घन्टामा औषधि एन्टिबायोटिकहरू खाइरहनु पर्ने अवस्था, नाजुक भनेर त्यस्तो खतरनाक अब त्यो हुन्छ नि नाजुक अवस्था भन्ने भने के हुन्छ भनेदेखि फेरि उसलाई हिजो पिट्ने, हिजो मार्ने खोज्ने, सिद्धि अब सिधाइदिन्छौँ भन्न खोज्यो भने फेरि दसैँमा भन्दा पनि फेरि अहिले भोलिपल्टै खसी काटेर खाला पर्ने मान्ला। त्यतिसम्म नाजुक चाहिँ छैन होइन। ज्ञानेन्द्र आउँछ, फेरि पनि तपाईँहरूलाई पश्चाताप हुने गरी क्या मैले यस्तो मान्छेलाई देश जनता र राष्ट्रको लागि बोलिरहेको, मेरो लागि, मेरो बच्चाको लागि, मेरो परिवारको लागि, मेरो गाउँको लागि आवाज उठाइदिएको, यो आवाज मैले बोल्नुपर्ने आवाज उठाइदिने एउटा केटोलाई मैले किन हात हाल्न गएँ, किन पिट्यौँ होला भनेर चाहिँ हुन्छ नि, किन पिट्न लगाएँ होला भनेर त्यो पश्चाताप गर्ने दिन तपाईँहरूको आउँदैछ। त्यसको लागि ज्ञानेन्द्र आउँदैछ होइन, फेरि पनि ऊ अब एउटा स्वस्थ छ तर खतरा मुक्त छ, लोकसभाले भइहाल्नु हो होइन। त्यो भनौँ न अब अक्सिजन दिइरहनु होइन, त्यो अवस्था हो। बोल्न सक्छ होइन, अब बोल्दाखेरि चाहिँ सबैलाई म फेरि पनि बाँचेँ होइन। अब पटक मै माथि साङ्घातिक हमला आक्रमण किन हुन्छन् होइन, किन मैले के नै बिगार्दै थिएँ र त्यो एउटा नागरिक भएर नागरिकको आवाज, नागरिकको बोली बोल्न नपाउने नै हो त यो देशमा, के गणतन्त्र त के हो होइन भनेर चाहिँ यस्ता खालका कुराहरू उसको एकदम हुन्छ नि मनदेखि नै उसले यो कुराहरूमा प्रश्न गरिरहन्छन् होइन। अरू कुरा औषधिहरू खाइरहेछ, अक्सिजन दिइरहेछ, भेटेर केही कुरा त समीक्षाले भनिसक्नु भएको छ। तपाईँले के भन्नुभएको छ, कति दिनसम्म ज्ञानेन्द्र शाही हस्पिटलमा
गर्ला उपचार हुँदैछ। ज्ञानेन्द्र साईका शुभचिन्तक नेपाली जनताले जुन प्रति उहाँप्रति आस्था भरोसा राख्नुभएको छ त्यो पनि मर्न नदिउँ हामी है। डाक्टरले के भन्नुभएको छ वास्तवमा कहिलेसम्म पूर्ण रूपमा सन्चो हुनुहुन्छ, कहिलेसम्म डिस्चार्ज गर्न सकिन्छ, के कुरा भन्नुभएको छ? डाक्टर साहबले चाहिँ नि हिजो बेलुका यो राष्ट्रिय ट्रमा सेन्टरको डाइरेक्टर साहब आफै पनि डाक्टर हुनुहुन्छ होइन, उहाँ आफै पनि आएर 10-15 मिनट बसेर उहाँले सबै रिपोर्टहरू हेर्नुभयो, जानकारी लिनुभयो होइन। अनि हड्डी अलिकति यताको फ्र्याक्चर भएको भन्ने कुरा र भालाले घोपिएको घाउ चाहिँ हामीले हिजो बेलुका देख्यौँ। उहाँहरूले भनौँ न कतिपय चिजहरू एक्सरे गरेर हिजो त्यो उसको के अरे सिटी स्क्यानिङको एमआरआईको रिपोर्टहरू आज हिजो हेर्नुभयो होइन। र ठिक छ, त्यति आत्तिनुपर्ने अवस्था होइन, तर बेड रेस्ट चाहिन्छ, औषधहरू चलाइरहनुपर्छ भनेर भन्नुभएको छ, आत्तिनु पर्दैन भनेर भन्नुभएको छ होइन। डाक्टर साहबले हेरिरहनु भएको छ। डाक्टर साहब भन्दा पनि हामी जुन नेपालको लागि नेपाली अभियानमा जुन ज्ञानेन्द्र साईको एउटा स्वस्थताको कामना गर्ने लेनिन सर हामी लगायतका भनौँ न अरू त्यहाँ पनि मेडिकलका व्यक्तिहरू पनि ज्ञानेन्द्र साईको चाहिँ पूर्णको लागि बस्नु भएको छ। किनकि सुरक्षा भएन क्या होइन, गलत औषधि पो हालिदिनु हो कि होइन, न गलत उ गरिदिनु हो कि भनेर हाम्रो चाहिँ मेडिकलका मान्छेहरू पनि हुनुहुन्छ होइन। र उहाँले पनि डाक्टर साहबले पनि हामी अस्पतालबाटै कोही त्यस्तो चाहिन्छ भनेदेखि हामी गरौँला, मै आएर बस्नुपर्छ भने बसौँला 6 घन्टामा भनेर भन्नुभएको छ। हिजो बेलुका डिएस साहब आएर डिएस साहबको चाहिँ कमान्डमा सुरक्षा निकाय पनि आएर हिजोदेखि बस्नु भएको छ होइन। उहाँ नै अब बर्दी लगाएर प्रहरी पनि हिजोदेखि आउनु भएको छ होइन। डिएस साहब आफै पनि आउनु भएको थियो र डाक्टरले चाहिँ नि अब बेड रेस्ट चाहिन्छ होइन, अलिक दिन चाहिन्छ, रेस्ट गर्नुपर्छ, धेरै बोल्नु हुँदैन भनिरहेको छ उहाँलाई रिपोर्ट उताबाट आएको सिटी स्क्यानको रिपोर्ट चाहिँ हिजो हेर्नुभयो। यहाँ पनि एउटा चाहिँ त्यो सिटी स्क्यानको रिपोर्ट गरेको छैन, यहाँ चाहिँ बाँकी छ। डाक्टरले भनेअनुसार डाक्टरले के भन्नुभएको छ, त्यसरी त्यत्रो देखिएको मान्छे त सबैले देख्नु भएको छ, देख्नु भएको छ, कतिवटा थाहा हुन्छ। विशेष गरी ज्ञानेन्द्र साईलाई कुन अङ्गमा कुन शरीरको कुन भागमा अलिकति बढी चोट लागेको थियो होइन। देखियो अघि पनि लुगा फेर्दाखेरि पनि देखियो कि भालाले घोपेको 3 ठाउँमा त छ, पाल खोपिन नसकेको पालहरू छ, पाल घोपिएको यस्ता खालको यो तरिकाको त्यो तरिकाको पालहरू यहाँ ढाडमा 3 ठाउँमा छ। यहाँ पछाडिपट्टि भर्खर त्यहाँ अहिले औषधि खानिदिने बेलामा चाहिँ त्यो ड्रेसिङ गर्दाखेरि पछाडि घाउ छ, रगत आउन नसकेको फुटेको घाउ त्यो छ र चोट त लागेको छ। अब यहाँ त देखेकै घाउ छ। हामीले भेट्दाखेरि हिजो भेट्दाखेरि 2 ठाउँमा फुली फलार भएको छ, हातमा 4 ठाउँमा छ, 4 ठाउँमा छ हातमा होइन, खुट्टामा छ होइन, ढाडमा डडालोमा छन्। अब छन् सहन सक्ने मान्छे क्या, त्यस्तो भइसक्दाखेरि पनि प्लेनमा ल्याउँदाखेरिसम्म चाहिँ नाङ्गै थियो, त्यो अस्पतालको गाउन मात्रै ल्याएर आएको, त्यसपछिबाट अस्पतालमा ल्याइसकेपछि उसलाई त्यो वर्काइ फर्काइ गरेर हेर्नु पनि उसको हड्डी सड्डीको कारणले ज्ञानेन्द्र साईलाई कुनै ठुलो चोट लागेको छ कि छैन भित्री रूपमा, जस्तै हुन्छ मेरुदण्ड घाँटीमा या पछि ज्ञानेन्द्र साईलाई कुनै असर देखा पर्ने खालको त्यस्तो कुनै चोट छ लागेको? बाहिर हेर्दाखेरि त्यस्तो ठुलै खालको चोट चाहिँ अब देखिया छैन, तर यहाँको हड्डी चाहिँ फुटेको छ, यहाँको हड्डी चाहिँ चर्केको हड्डी छ, एक्सरेमा आएको छ होइन। त्यो त्यसको लागि पनि नेक लगाइरहेको छ अहिले होइन, त्यो नेक गार्ड भन्दो रहेछ, त्यो लगाएर चाहिँ उपचार गरिरहेको छ। अरू त सबै ठिकै अवस्था हो। बाहिरका शुभचिन्तकहरूलाई पनि सन्देश दिएको छ, राम्रो छ, अक्सिजन लगाइराख्नु भएको छ भन्ने कुरा, अक्सिजन छ, टाइममा उसले अक्सिजन पनि लिएर अलिकति अवस्था अलिकति गम्भीर हुँदै गएर हो कि अक्सिजन लगाएको के भयो अलिकति होइन, उसलाई त्यो औषधि एन्टिबायोटिक चलाइसकेपछि चाहिँ अलिकति केही त्यस्तो असहज स्थिति होला होइन। सासमा त्यस्तो खालको चाहिँ भनौँ न कोही खुसी नभए हुन्छ क्या, ज्ञानेन्द्रलाई मार्न खोजिरहेछन्, मार्न खोजिरहेको मान्छे खुसी नभए हुन्छ है, साँच्चीकै खुसी नभए। ज्ञानेन्द्र 120-150 वर्षमा साँच्चीकै बाहिर आउँछ। देश परिवर्तन गर्न हिँडा एउटा 27 वर्षको युवक केटो हो होइन। लेनिन जस्ता व्यक्तिहरू पनि यहाँ साथमा हुनुहुन्छ, अरू धेरै हुनुहुन्छ, धेरै शुभचिन्तकहरू हुनुहुन्छ होइन। र यो हुन्छ नि अब के भन्ने शब्द चाहिँ छैन, तर त्यो एउटा चाहिँ भनौँ न यो पद्धतिले खुसी मनायो अरे होइन। हामीले चितवनबाट थोरै सबक मात्रै सिकाएर पठाएका हौँ भनेर पनि लेखेको कोहीले होइन।
अब त्यो कसले कहाँबाट सिकाएर पठाउँछ कसरी सिक्ने भन्ने कुरो त कसैले सिकाउनु पर्दैन भगवान् छन् माथि सत्य रहस्य हेर्ने माथि भगवान् छन् क्या होइन त्यो हेरिरहेको छन् कसले कुन बेला कहाँ ठेस लगाएर कसरी सिक्छ भन्ने कुरो होइन मिडियामा यसै गरी आएर मैले सिकेँ हजुर हो त्यो बेलामा मैले गल्ती गरिरहेको छु भनेर भन्न सक्यो भनेदेखि तिमीहरू महानै मान्नुपर्छ ठान्नुपर्छ हामीले होइन भित्रभित्रै आफ्नो दुःख पीडा त्यो चाहिँ हुन्छ नि पापलाई गुम्साएर राख्यो भनेदेखि त्यो त पछि सडकमा जगजाहेर कुरा आउँछ तर ज्ञानेन्द्रमाथि भएको त्यो अन्याय त्यो अत्याचार त्यो उमाथि गरिएको त्यो महा अघोर निन्दा पनि गर्नलाई चाहिँ मन नलाग्ने खालको पाप गरेका छन् तिनीहरूले त्यो पापको चाहिँ नि साँच्चीकै एक दिन भण्डाफोर हुन्छ अवश्य बस्नेहरू त ज्ञानेन्द्र शाही अझै पनि राजावादी हो राजावादी प्यानलले छोडेकै छैन भनेर भनिरहेका छन् राजावादी होइन भन्ने त्यस्तो प्रमाण के छ तपाईँसँग अब यो किन सही प्रश्न गर्नुभयो उसले म एउटा नेपालको लागि नेपाली अभियानको समर्थक होइन र अर्को कुरो चाहिँ नि एउटा ज्ञानेन्द्रको साथी भाइ मान्छे उसलाई भाइ हो मेरो होइन 12 वर्ष 13 वर्षदेखि उसँग चाहिँ मेरो एउटा आत्मीयता भएको साथीको चाहिँ नजरबाट हेर्दाखेरि पनि मैले परिवारको रूपमा हेरेको छु अरूले त्यही त राजावादी यो वादी त्यो वादी यहाँ वादी त्यहाँ वादी भन्ने खालका कुराहरू भएको छन् त्यो जसले जस्तो नजरबाट मान्छेले आफू जस्तो अरूलाई त्यस्तै देख्छ अरे क्या राजावादीहरूले ज्ञानेन्द्रलाई राजावादी देख्छन् काङ्ग्रेसहरूले ज्ञानेन्द्रलाई काङ्ग्रेसै हो क्या प्रचण्डता विरोध गरिरहेछ भनेर देख्छन् होइन र उनले कहिलेकाहीँ चाहिँ नि हुन्छ नि एउटा त्यस्तो खालको व्यक्ति जो मान्छे जस्तो हो त्यसले त्यसरी देखिरहेछ तर जसले चाहिँ ज्ञानेन्द्रलाई राजावादी भनिरहेछ तिनीहरू साँच्चीकै भ्रममा छ बाहिर मान्छेले भनेका छन् नि ज्ञानेन्द्रलाई मान्छेले भनिरहेछन् नि तपाईँले बाहिरकै कुरा गर्नुभयो र बाहिरको सुनेको कुरा मैले पनि तपाईँहरूलाई प्रश्न गर्नु मन लाग्यो बाहिर मान्छेले भनिरहेछन् ज्ञानेन्द्रलाई अहिले यो अवस्थामा साङ्घातिक हमला गर्न लगाउने के अरे यो राजावादी हुन् भए पनि भनिरहेछन् यो बारेमा तपाईँले बरु के सुन्नु भएको छ तपाईँले कसरी व्याख्या गर्नु भएको छ म त तपाईँसँग सोध्न चाहेँ क्या यो कुरो चाहिँ होइन सर यस्ता खालका चाहिँ एउटा चाहिँ भनौँ न होइन अस्ति भर्खर पनि मसँगको इन्टरभ्यूमै ज्ञानेन्द्रजीले चाहिँ गणतन्त्रको लागि हामी अन्तिमसम्म लड्छौँ भनेर भनिरहनु भएको थियो उहाँलाई कसरी राजावादी भन्न सकिन्छ होला उहाँको त्यो अभियानमा केही राजावादीहरू चाहिँ जुटेका छन् होइन उहाँ आफैले भनिरहनु भएको छ म गणतन्त्रको लागि चाहिँ म अन्तिमसम्म लड्छु म गणतन्त्रको रक्षाको लागि चाहिँ मैले अभियान सञ्चालन गरिरहेको छु भनेर चाहिँ मेरैसँगको मसँगकै इन्टरभ्यूमा अगाडि हुनुहुन्छ होइन यो होइन यसमा भन्न जोड्न खोजेको कुरो चाहिँ के भनेदेखि कसैलाई भ्रम नपाएर बस्यो हुन्छ तर फेरि ज्ञानेन्द्रले भन्छ तर एउटा ज्ञानेन्द्र शाही मैले देखेको ज्ञानेन्द्र शाही मैले चिनेको ज्ञानेन्द्र शाही मैले बुझेको ज्ञानेन्द्र शाही 16 वर्ष अगाडिदेखि अहिले एकछिन अगाडिसम्म पनि म भेटेरै कुरा गरेर आएको ज्ञानेन्द्र शाही कस्तो भने ज्ञानेन्द्र शाही एउटा हरियो दुबो हो ज्ञानेन्द्र शाही एउटा चोखो दुध र भात हो बिचरा दुध र भात एकदम मिठो चोखो हुन्छ ज्ञानेन्द्र शाही त्यो चोखो दुध र भातलाई यहाँ कसैले सागसँग मिसाएर खान खोजे कसैले गुन्द्रुकसँग मिसाएर खाए कसैले आलु हालेर खाए कसैले के गरेर खाए कसैले पानी मिसाएर खाए ज्ञानेन्द्र एउटा व्यक्ति हो क्या नागरिक हो उनी भनिरहेको छ त सडकबाट मैले नागरिकको आवाज उठाइरहेको छु यहाँ कसैले राजावादीले राजा हो राजा ल्याउनुपर्छ भनेर उसलाई युज गरेर दौडाउनु खोजे त्यो दौडाउन खोज्ने व्यक्तिहरूलाई पनि खबरदार भन्न चाहे क्या ज्ञानेन्द्र कसैको छोरा हो कसैको बुवा हो कसैको भाइ हो कसैको बाइ हो कसैको चाहिँ ज्ञानेन्द्र पारिवारिक मान्छे नागरिक पनि हो देशको ज्ञानेन्द्रलाई किन यो चाहिँ यताबाट लुच्छा चुनी उछाबाट चाहिँ लुच्छा चाहन किन बिरामी छ आज विभिन्न ठाउँमा चाहिँ भाइ यो कुराहरू हामी पनि बुझिदिनुपर्छ किन ज्ञान पहिला बिरामीबाट मुक्त गराउँछ घेराबन्दीमा ज्ञानेन्द्र शाही होइन क्या ज्ञानेन्द्र शाहीलाई प्रयोग गरेर कोही राजावादीहरू ज्ञानेन्द्र शाहीको नाउँमा कोही के अरे खेल खेल्न खोज्छ भनेदेखि त्यो त घोर आपत्ति हो नि त त्यो त उनीहरूले विचार गर्नु बुझ कि एउटा जानकार जनताहरूले विचार गर्नुपर्छ ज्ञानेन्द्रलाई युज गरेर कोही त्यस्ता व्यक्तिहरू हुन सक्छन् कोही काङ्ग्रेसका व्यक्ति हुन सक्छन् कोही माओवादीका व्यक्ति हुन सक्छन् कोही के वादीका व्यक्ति हुन सक्छन् कोही के वादी हुन सक्छन् तर ज्ञानेन्द्र शाही एउटा चोक हरियो दुबो हो कुनै पनि पार्टीमा आजसम्म भोट नहालेको 27 वर्ष युवा केटा नागरिक हो प्रयोग गर्न खोजिँदैछ होइन सुरुदेखि खोजिँदै थियो आजसम्म प्रयोग गर्न खोजिँदैछ ज्ञानेन्द्र शाहीको लासमाथि राजनीति गर्न खोजिँदैछ मारेर उसको लासमा झन्डा उडाएर ज्ञानेन्द्र शाहीको चाहिँ एउटा लासमाथि राजनीति गरेर उसको नाम बेचेर आफू कुनै नेता कुनै राजा महाराजा पनि सपना कसरी देखिरहेको होला ज्ञानेन्द्रजीले धेरै कुरा बुझेको छ सबै बुझेको छ मैले देखेको अनुसार मैले ज्ञानेन्द्रको आत्माको कुरो के गरी भन्न सकिस् तैँले भनेर सोध्नु होला फेरि
त्यो एउटा पारिवारिक स्नेह र पारिवारिक त्यो छ क्या मसित त्यो हिसाबले पनि उसले सबै चिज बुझेको छ ऊ एकदम क्या मलाई 2 स्टेप अगाडिको कुरा सोचेरै केही कदम चाल्ने केटो हो तर उसलाई पटक पटक त्यो भनौँ न त्यो साङ्घातिक हमलाहरू भइरहेको छन् त्यो भइरहेको छ उसले बुझेको छ उसले मलाई कसले प्रयोग गर्न खोजेको छ कसरी प्रयोग गर्न खोजेको छ किन प्रयोग गर्न खोजेको छ सम्म पनि बुझेको छ उसले साँच्चै बुझेको छ तर ऊ प्रयोग हुने खालको मान्छे चाहिँ होइन कसै खुसी भयो होला आजसम्म हामीले प्रयोग गऱ्यौँ कोही खुसी भएको होला खुसी नरहेको हुन्छ भनेपछि भोलि गएर हामी प्रयोग गरौँला भनेर कोही खुसी भएको होला खुसी नरहेको हुन्छ ज्ञान नागरिक हो यार भनेपछि अब जनता ऊ नागरिकको अधिकारको लागि लडेको नागरिकको अधिकारको लागि अन्य अत्याचारको लागि लडेको भ्रष्टाचारको विरुद्धमा बोलेको केटो साँच्चै भ्रष्टाचारकै कुरा आउँछ तपाईँले यो भनिरहँदाखेरि भनेपछि अब योभन्दा अगाडि जतिले प्रयोग गरे अब हस्पिटलबाट बाहिर निस्किसकेपछि अब कसैले प्रयोग गर्न सक्दैन भन्न खोज्नु भएको सक्दैन होइन हुनु हुँदैन होइन गर्न खोज्नु जे पनि गर्न सकिन्छ नि होइन आज ज्ञानेन्द्रको नाउँमा चाहिँ लाखौँ रुपियाँ पनि आइरहेको छन् ज्ञानेन्द्रलाई भन्ने कुराहरू बाहिर आइरहेको छन् ज्ञानेन्द्रको नाउँको अनेक गरिरहेको छन् भने ज्ञानेन्द्रको नाउँमा राजनीति गर्नेहरू भयो यहाँ भए भन्नु भएन किन वरिपरि राजावादीहरू मात्रै देखिन्छ त पछिल्लो समयमा यो उनीहरू नागरिक बनेर आए नि त होइन कसैले भ्रष्टाचारको विरुद्ध कुरा उठाइरहेछ भनेदेखि त्यो ठाउँमा म पनि जानु पाएँ रेनी सर आउनु पाउनुभयो त्यहाँ रिनु दाहाल आफै आउनु पाउनुहुन्छ प्रचण्ड आफै स्वयं आएर त्यहाँ भाषणमा पनि दुई शब्द बोल्छु भन्न पाउनुहुन्छ केपी ओलीले पनि आएर त्यहाँ बोल्न पाउनुहुन्छ नागरिक बनेर आउनु पऱ्यो तर नागरिकमा जो पनि हुनसक्छ राजावादी पनि हुनसके माओवादी पनि हुनसके जुनसुकै दल र त्यो ठाउँमा चाहिँ भनौँ न आफ्नो चाहिँ आस्था राख्ने त्यो पनि हुनसके तर नागरिक बनेर आउनु पऱ्यो क्या नागरिक भएर आउनु पऱ्यो ज्ञानेन्द्र शाहीको विचारमा सहमत भएर आउनु पऱ्यो त्यति हो लेनिनजीलाई मेरो एउटा क्वेसन छ तपाईँले पत्रकार सम्मेलनमा भन्नुभएको थियो ज्ञानेन्द्र शाहीको सुरक्षा अब हामी गर्छौँ भनेर भन्नुभयो बानेश्वरको सभालाई सम्बोधन गर्दै भन्नुभयो तर चितवनमा ज्ञानेन्द्र शाहीको सुरक्षा गर्न सक्नु भएन तपाईँ आफ्नै सुरक्षा गर्न सक्नु भएन भने पछाडि तपाईँहरू पनि चुक्नु भयो तपाईँ पनि कमजोरी रहेछ भन्ने कुरा देखियो यो यस्तो छ अब यो चाहिँ मिडियाको साथीहरूले अलिक बढाइ चढाइ लेख्ने कुरा पनि अलिकति कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ होइन मैले त्यो सभामा के भनेको थिएँ भने ज्ञानेन्द्र शाहीमाथिको मौलिक हकको जुन हनन भएको छ जुन जुन जिल्लामा चाहिँ ज्ञानेन्द्र शाहीलाई प्रतिबन्ध लागेको छ त्यो ठाउँमा ज्ञानेन्द्र शाही एक्लै होइन कि लेनिन विष्ट पनि सँगै जान्छ र त्यहाँनिर हाम्रो सङ्गठनका साथीहरूलाई पनि हामीले त्यो छलफलमा लान्छौँ भनेर मैले भनेको थिएँ होइन त्यसलाई चाहिँ तपाईँ मिडियाको साथीहरूले बढाइ चढाइ के लेखिदिनु भयो नि 5000 पूर्व लडाकुले चाहिँ सुरक्षा दिन्छ के भनिदिनु भएको छ होइन उहाँ ज्ञानेन्द्र शाहीको अभियान छुट्यो हो लेनिन विष्टको अभियान छुट्यो होइन अब त्यसलाई पनि बुझ्नुपर्छ जस्तो लाग्छ अब चितवनको सन्दर्भमा भन्नुभयो भने चितवनमा त पहिला कुरा त प्रतिबन्ध लागेको थिएन अर्को कुरा त त्यहाँनिर म त एउटा वक्ताको रूपमा गएको थिएँ नि त्यहाँ त अब त्यहाँको चाहिँ नेपालको लागि नेपाली अभियानका साथीहरूले त्यहाँ कस्तो के गर्दैछ के भन्ने त उहाँहरूले जानकारी गराउनु पर्थ्यो अब हामी वक्ताको रूपमा जाने मान्छेलाई अब त्यो के हुन्छ भन्ने कुरा त थाहा हुँदैन अलिकति मिडियाको साथीहरूले पनि त्यो सोच्नुपर्छ जस्तो लाग्छ त्यो टाइटल बनाउने कुरामा यस्तो खालको टाइटल बनाइदिनुहुन्छ जुन कुरा भनेकै हुँदैन कि मान्छेलाई भाइरल गरिदिनलाई मान्छेलाई चाहिँ त्यो उत्साहिदिनको लागि बनाइदिनको लागि त्यस्तो खालको टाइटलले गर्दाखेरि नि मान्छेलाई वितृष्णाहरू आक्रोशहरू चाहिँ पैदा भएको छ होइन मेरो आग्रह छ तपाईँहरूलाई आगामी दिनमा यस्तो खालको चाहिँ गतिविधि नहोस् तपाईँहरूकोबाट मैले यही विषयलाई जोडेर एउटा कुरा अब भरतपुरको मेयर साहब हाम्रो रेणु दाहालको फोटोहरू हालेर कुनै अनेक तरिकाका माथिपट्टि के अरे क्याप्सनहरू लेखेर पनि आइरहेछन् होइन रिट लेख्ने अनेक तरिकाका कुराहरू आइरहेछ तपाईँले यो सार्वजनिक मिडियामा यस्तो कुरा आइरहँदाखेरि योभन्दा अगाडि रवि लामी छानेका समर्थनहरूले पनि रवि लामी छानेका बारेमा यसरी गाली गलोज गर्ने यस्ता कुराहरू लेखेका थिए फेरि ज्ञानेन्द्र शाहीको बेला पनि ज्ञानेन्द्र शाहीका समर्थनहरूले कसैको नामको तस्बिर हालिदिने कसैलाई यसरी गाली दिने यो कतिको जायज छ जायज होइन यो त एकदम नाजायज कुनै पराकाष्ठा के हो त्यो काम हो क्या यो होइन यो कहाँ जायजको कुरा हो यो त रवि लामी छानेको केस र काण्डमा पनि त्यस्ता खालका व्यक्तिहरू अनेक थरीका कुरा मैले त्यो बेला पनि भनेको थिएँ रवि लामी छानेको यदि साँच्चीकै समर्थक हो साँच्चीकै रवि लामी छाने जस्तो व्यक्तिको समर्थक हो भनेदेखि त्यो व्यक्तिले त्यस्तो खालको गलत म्यासेज त्यस्तो खालको गलत कमेन्ट त्यस्तो खालको जुन एउटा आफ्नो घरको परिवार आफ्नो स्वास्थ्य छोरी आफ्नो परिवारसँग बसेर हेर्न पढ्न र हेर्नसम्म पनि सुन्न पनि नसकिने खालका कमेन्टहरू त्यस्ता फोटोहरू लेख्दैन किनकि रवि लामी छाने भनेको एउटा बेग्लै प्रकारको चाहिँ एउटा भनौँ न एउटा बौद्धिक व्यक्ति हो जस्तो हामीलाई पनि लागेको छ साँच्चीकै हो होइन भनेपछि ज्ञानेन्द्र शाहीको जानकारीको विषयमा अहिले त्यो लेखिरहेका व्यक्तिहरू पनि त्यो ज्ञानेन्द्र शाहीले साँच्चीकै मनदेखि मागेको छ अहिले हाम्रो कति मान्छेहरू भेट्न आइरहनु भएको छ माथि होइन हामी के भन्छौँ त सबैले भेट्ने हो फेरि हेर्ने मात्रै पनि हो बोल्न सक्नुहुन्न भने हेर्ने हो तर यदि तपाईँ ज्ञानेन्द्र शाहीको साँच्चीकै
समर्थक हो, माया गर्नुहुन्छ ज्ञानहरूलाई भनेदेखि एकैछिन कुरिदिनुहोस् न 5-10 मिनट कुरौँ फालै पारेर जाउँ भनेदेखि एकदम कति नेतासँग बस्नुहुन्छ, लाइनमा बसेर म पनि जान्छु है मेरो पालो आयो भन्नुहुन्छ हो। सच्चा समर्थकले त्यसैले आस्था राख्छ क्या। कि त यो त ज्ञानेन्द्र शाहीको विषयलाई लिएर कुन बेला कहाँनिर यिनीहरूलाई हानौँ, कहाँनिर यिनीहरूलाई उचालिदिउँ भनेर भन्नेहरूले यो ज्ञानेन्द्र शाहीको समर्थक हो तर यिनीहरूलाई त्यसो गर्थे भनेर यो जुटाउनको लागि उचाल्नको लागि सम्बन्ध बिगारिदिनको लागि र भनौँ न फेरि पनि भनौँ न अब ज्ञानेन्द्र शाहीमाथि आक्रमण होस्, रवि लामिछाने होइन ज्ञानेन्द्र शाहीको घटनाप्रति रवि लामिछानेले पनि के अरे बुझे हुन्छ सोचे हुन्छ भन्ने खालका जाने के अरे वक्तव्यहरू पनि आएका छन्। हो यो किन आउँछ त, किन हो यस्ता खालका जुन स्ट्याटसहरू किन लेख्नुहुन्छ त उहाँ जस्तो व्यक्तिहरूले? यदि उहाँको आधिकारिक पेजबाट लेखेको हो भनेदेखि किन लेख्नुहुन्छ भने यस्तै खालका उच्छृङ्खल तत्त्वहरूले, विरोधीहरूले बदनाम गराउने खालका तत्त्वहरूले जो ज्ञानेन्द्र शाहीको विरोधी पनि होइनन् होइन हो भनेपछि ती चाहिँ ज्ञानेन्द्र शाहीको राम्रो नचाहने, रवि लामिछानेको राम्रो नचाहनेहरूले जसरी त्यसरी दुईजनामा गयो प्रुफ भयो, त्यो दुई चारवटा कुरा प्रुफ भयो, हामीले पनि ल्याएर मुद्दा हाल्यौँ होइन। त्यो मान्छेहरू देखियो फेक आइडी धेरै रहेछन् हो, त्यस्ता फेक आइडीबाट त्यस्ता खालका चाहिँ भनौँ न त्यो उचालिदिन खोज्ने र ज्ञानेन्द्र शाहीलाई बदनाम गराउन खोज्ने र सम्बन्ध बिगारिदिन खोज्ने, ज्ञानेन्द्र शाही र रेणु दाहाल अथवा अरू कसैसँग सम्बन्ध बिगारिदिन खोज्ने व्यक्तिहरूले त्यस्तो खालको चाहिँ ज्ञानेन्द्र शाहीको समर्थकले लेखेको छ भनेर त्यो गरिरहेका हुन्। त्यो गर्नु ठिक होइन होइन, ज्ञानेन्द्र शाहीको कारबाही हुनुपर्छ र ज्ञानेन्द्र शाहीको समर्थकले कहिले पनि त्यस्तो खालको गलत हरकत गर्नु पनि हुँदैन र नगरोस् पनि र गर्दैनन् होला जस्तो लाग्छ हामीलाई। हस् धेरै धेरै धन्यवाद।